ठीक छ कन्ट्रोलसँग 0 गर्ने सरी कन्ट्रोलसँग प्लस गर्ने कन्ट्रोल प्लस गरिसकेपछि अनि स्पेस की जुन हुन्छ नि त्यो क्लिक गर्ने है हेर त स्पेस क्लिक गर्ने बित्तिकै मेरो ह्यान्डी टुल आउँछ हात जस्तो आछ नि स्पेस दिन्छ नि स्पेस खिचिरहने नछोड्ने अब हेर अनि गरिसकेपछि लेफ्ट क्लिक गरेर सार्ने यसलाई लेफ्ट क्लिकले सार्ने सरी है यसलाई गरेर राइट क्लिक गर्ने अनि जाने इलेक्ट्रिकल म्याग्नेट टुल के दोस्रो नम्बर छ त यहाँनिर पहिलेको दोस्रो टुल के ठिक छ हाम्रो सर्कल आउनु पर्यो यसरी त्यति गरिसकेपछि हाम्रो यहाँ एड सिलेक्सन हुनुपर्छ है ठिक छ अब हेर यसमा होइन एड सिलेक्सनमा गएर क्लिक गर्ने यहाँ छ एड सिलेक्सन यहाँ पहिले मेरोमा हेर नि यहाँ कहाँ छ यहाँ चाहिँ एड सिलेक्सन हो न्यू सिलेक्सन होइन भयो अनि पक्का त्यति मात्र होइन पहिले पुरै कुरा सुन न के अरे एउटा फिल्ममा चाहिँ त वहाँ पर रेड बटन हो क्या दबादी नै उसको नै दबाएर धमालमा त्यस्तै हुन्छ फेरि यहाँ है त अब नयाँ लेयर ल्याउनु पर्यो यहाँनिर यहाँ गएर एडमा गएर क्लिक गरिदिने हेर दि यसमा लेयरमा गएर क्लिक गरिदिने मेरो नयाँ लेयर आउँछ यहाँनिर आयो हो ल आइसकेपछि यहाँ गएर क्लिक गरिदिनु लेयर छ नि यो नयाँ यो चाहिँ मेरो न्यू लेयर हो बुझ्यो नि यसमा गएर क्लिक गरिदिनु भयो आइसकेपछि यहाँ गएर हेर दि यसको जुन यसको स्ट्रेट छ नि जस्तै कि यहाँ हेर त यसको एउटा रेक्टेङ्गल बन्छ यहाँनिर मेरो कहाँदेखि कहाँसम्म कति एरिया भ्याएको छ जस्तै कि हेर दि यहाँबाट जाँदाखेरि मेरो यतिको यहाँसम्म र यतिको यहाँसम्म भ्याएको छ नि त भ्याएको छ कि नै हो अब यसलाई म राइट क्लिक गरेर डिसिलेक्ट गरिदिन्छु अब राइट क्लिक गर्छु उदाहरणको लागि मात्रै है मैले उदाहरणको लागि यहाँ आएर अब एक्चुअली म यही गरेर क्लिक गर्छु फेरि यहाँ त्यसरी क्लिक गर्दाखेरि मेरो के हुन्छ यो टक्क मिलिदिन्छ कि यसरी ठिक छ यो कसरी हुन गयो भनेदेखि हाम्रो यसमा यस्तो रेक्टेङ्गलमा एजेसहरू आउँदैन नि त बुझ्यो नि कर्भ हुन्छ नि त त्यही भएर हामी ठ्याक्कै मिलिदिन्छ कि भयो मेरो एड सिलेक्सनै हुनुपर्छ अनि यतापट्टि हेर्दा यो स्क्रोल बार जस्तो आएको होला नभए स्पेस क्लिक गर्ने नछोड्ने स्पेस ह्यान्डी टुल आउँछ अनि सार्ने यसरी क्लिक गरेर सार्यो अर्को आँखापट्टि जाने अर्को आँखामा पनि त्यही गरिदिने है यसरी अनि मैले के भनेको थिएँ अघि यहाँ एड सिलेक्सनमा मेरो यहाँनिर हुनुपर्छ भनेर भनेको थिएँ नि त मैले कि त्यति गरिसकेपछि यहाँ मेरो यहाँ सफ्टट्र्याक पनि छ नि त होइन अब कुनै बेला मानु यसरी मिस्टेकली बाहिर धेरै जान्छ भनेदेखि हेर है यता पनि हेर नि उता मात्र होइन एड सिलेक्सनमा जाने अब घटाउनु पऱ्यो होइन रेक्टेङ्गलमा जान्छु अब यसरी मानु मलाई घटाउनु पऱ्यो ल अब घट्यो नि यसरी घटेन र घट्यो है गुड अब त्यसपछि के गर्छु यसलाई म कन्ट्रोलसँग 0 गरिदिन्छु कन्ट्रोलसँग 0 गर्ने बित्तिकै मेरो के हुन्छ यो के हुन्छ फिट अन स्क्रिन हुन्छ फोटो बुझ्यो नि धेरै जुम इन पनि हुँदैन धेरै जुम आउट पनि हुँदैन फिट अन स्क्रिन हुन्छ है त्यसपछि मलाई कुन चाहिँ कलर दिनु छ ब्लू कलर रेड कलर है यो दुईटा हाम्रो मेन प्राइमरी युज हुने हो पिङ्क कलरहरू युज हुन्न खासै ठिक छ येलो कलर युज हुन्न यहाँ गएर क्लिक गरिसकेपछि यसलाई दिन्छु म ओके गरिसकेपछि अल्टसँग यहाँनिर म डिलिट गर्छु हेर मेरो आइपुग्यो यहाँनिर आँखामा ब्लू कलर आइपुग्यो होला है अनि त्यसपछि यहाँ जान्छु ओपेसिटीमा कति दिनु छ कलर हेर दि त्यो हिसाबले यहाँ म्यानेज गर्ने यति दिनु छ कति दिनु छ अनि यसलाई गएर म कन्ट्रोल डी गर्दा पनि भयो सिलेक्सन हटाउनलाई नभए राइट क्लिक गर्ने यहाँनिर मेरो डिसलेक्ट भनेर आउँछ यो हटिहाल्छ ठिक छ अब हेर बिफोर र आफ्टर हेर दि मेरो कस्तो देखेछ बिफोर यस्तो थियो अनि आफ्टर यस्तो भयो कति राम्रो देखियो अघि भन्दा हेर दि ठिक छ नि जुम गर्दाखेरि के हुन्छ भन्दाखेरि सानो डिटेल पनि देखिन्छ क्या अब यतिकै मैले तान्दै भयो किनकि मिस्टेक हुन्थ्यो यहाँनिर बुझ्यो नि अहिले कति राम्रो भयो ल यसै गरी तिमीले लिप्सको कलर पनि चेन्ज गर्न पाउँछौ लुगाको कलर पनि चेन्ज गर्न पाउँछौ जेको कलर चेन्ज गर्नु सबै पाइन्छ मुखको पनि चेन्ज गर्न पाइन्छ तर अलिकति त्यो खालको फोल्डर चाहिँ हुनु पर्यो सपोर्ट गर्ने खालको है ल आजलाई यति नै अनि सेभ गर्नुभन्दा अगाडि यहाँ है त के गर्नुपर्छ हामीले फाइलमा जाने सेभ एजमा जाने है डेस्कटपमा जाने अनि जुन छ नि पिडिएस यसमा सेभ नगर्ने पिडिडी पिएसएसमा के अरे पिएसडीमा सेभ नगर्ने यसलाई सेभ गर्ने जेबिजीमा ठिक छ अनि यसको नाम चेन्ज गरिदिने के राख्नु यहाँनिर जस्तै बाई ठिक छ यसलाई मैले सेभ गरिदिएँ यहाँनिर अब यसको क्वालिटी कति राख्ने हाई राख्ने हो लास्ट ठिक छ ल यसलाई गर्ने ओके गर्ने बित्तिकै के भयो सेभ भइसक्यो ल